नेपाल सानो छ, नेपाल सानो देश हो, नेपाल कमजोर देश हो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यी हुन् हामी सबैले सानैदेखि सुन्दै आएको भाष्य। नमस्ते साथीहरू, म प्रतीक र यहाँहरूलाई लर्निङ इन नेपालको यो पहिलो श्रृङ्खलामा स्वागत गर्दछु। आउनुहोस्, आजको यस श्रृङ्खलामा हामीले सुन्दै आएको भाष्य नेपाल सानो देश हो भन्ने कति सही वा गलत हो, कि नेपाल साँच्चीकै सानो देश हो, कि नेपाल सानो देश भनिएकै कारणले नेपालीहरूले खल्लो मान्नुपर्ने, कमजोर मनस्थिति र कमजोर मनोबल लिएर हिँड्नुपर्ने हो या होइन भन्ने जस्ता प्रश्नहरूमा केन्द्रित रही यो जानकारीमूलक भिडियोलाई अघि बढाउनेछौँ। कुनै पनि देश सानो वा ठुलो भनी मापन गर्ने प्रमुख आधारहरू यस प्रकार रहेको हुन्छ। पहिलो आधार हो कुल क्षेत्रफल। कालापानी, लिपुलेख, निम्तियाधुरा समेटिएर प्रकाशित भएको नयाँ राजनीतिक नक्सा अनुसार नेपालको हालको कुल क्षेत्रफल 1,47,516 स्क्वायर किलोमिटर रहेको छ। नेपाललाई क्षेत्रफलको आधारबाट हेरिने हो भने नेपाल विश्व मानचित्रमा 95 स्थानमा सूचीकृत भएको राष्ट्रमा पर्दछ। दोस्रो आधार हो जनसङ्ख्या। राष्ट्रिय जनगणना 2021 अनुसार नेपालको हालको जनसङ्ख्या 2,91,64,578 रहेको छ र UN पपुलेसन डिभिजन 2020 को अनुसार जनसङ्ख्याको आँकडाले नेपाल 50औं ठूलो जनसङ्ख्या भएको राष्ट्रमा पर्दछ। तेस्रो आधार हो अर्थतन्त्र। कुनै पनि देशको अर्थतन्त्रको आकार र अर्थव्यवस्थाको गुणस्तरले पनि देश ठूलो वा सानो हो भनी मान्न सकिन्छ। टोटल जीडीपी, जीएनपी, जीएनआई, पर क्यापिटा जीडीपी, जीएनपी, जीएनआई, पीपीपी, पर्चेसिङ पावर प्यारिटी, आर्थिक वृद्धि दर र सेक्टरल कन्ट्रिब्युसन अर्थात् क्षेत्रगत योगदान जस्ता आर्थिक सूचकहरूबाट राष्ट्रको अर्थतन्त्रलाई मापन गर्न सकिन्छ। वर्ल्ड ब्याङ्क 2022 को एक रिपोर्ट अनुसार नेपालको प्रमुख आर्थिक सूचक कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपी को अङ्क 40.83 बिलियन USD रहेको छ र वर्ल्ड ब्याङ्क 2017 को अनुसार नेपालको अर्थतन्त्रको आकार विश्वमा 103 ठूलो अर्थतन्त्रमा पर्दछ। चौथो आधार हो प्राकृतिक स्रोत साधन। नेपालको खोला नाला, पानी, वनजङ्गल, जडीबुटी, माटो, भूमि, जलवायु र मौसम, भौगोलिक तथा जैविक विविधता, विभिन्न खानीहरू र मनमोह प्राकृतिक सौन्दर्यका हिसाबले नेपाललाई धनी राष्ट्र मान्न सकिन्छ। नेपालमा प्रमुख ठूला र साना नदीहरू गरी 6000 भन्दा बढी नदीहरू छन्, जसको कुल लम्बाइ 45,000 भन्दा बढी छ। वन तथा वातावरण मन्त्रालय 2021 को एक रिपोर्ट अनुसार नेपालको वनले कुल जमिनको 45% ओगटेको छ र जसमा 20 वटा संरक्षित क्षेत्रहरू रहेको छ। कुनै कुरामा धनी हुनु ठूलो या सानो हो, यसको मूल्याङ्कन मैले गरिराख्नु नपर्ला साथीहरू। तर फेरि यति भन्दै गर्दा मानव स्रोत र क्षमताको कुरा गर्ने हो भने नेपालले आफ्नो प्राकृतिक स्रोतमा आधारित क्षेत्रहरू जस्तै कृषि, पर्यटन, जडीबुटी, जलविद्युत उद्योगहरूमा पर्याप्त विकास गर्दै उचित सदुपयोग गरी धेरैभन्दा धेरै लाभ लिन सकेको अवस्था भने छैन साथीहरू। पाँचौं आधार हो सैनिक बल। सैनिक संख्या र सैनिक क्षमताको आधारमा सैनिक बल मापन गरिएको हुन्छ। कुल सैनिक संख्याको आधारमा 20 लाख सैनिकको साथमा चीन पहिलोमा, 14 देखि 15 लाख सैनिकको साथमा अमेरिका दोस्रोमा, 14 लाख सैनिकको साथमा इन्डिया तेस्रोमा, 12 देखि 13 लाख सैनिकको साथमा नर्थ कोरिया चौथोमा, 9 लाख सैनिकको साथमा रसिया पाँचौंमा पर्दछ भने 1 लाख सैनिकको साथमा नेपाल कुन स्थानमा हुनु पर्दछ साथीहरू कृपया कमेन्टमा लेख्नुहोला। ग्लोबल फायर पावर इन्डेक्स 2023 को अनुसार नेपाल 129औं ठूलो सैन्य बल भएको देशमा पर्दछ। सैन्य बल मापन गर्दा सैनिक संख्यासँगै सैनिकको क्षमताको पनि मूल्याङ्कन गरिन्छ। सैनिक क्षमतामा सेनाको अभ्यास, हात हतियार, आधुनिक उपकरण, प्रविधि, रणनीति, सुरक्षा बजेट, प्रशासन र रसद, आत्मरक्षा अथवा युद्धमा होमिदा लाग्ने खर्च धान्न सक्ने क्षमताहरू जस्ता थुप्रै पक्षहरू समेटिएर मूल्याङ्कन गरिएको हुन्छ। नेपालको सैन्य बलको अवस्थाबारे मैले धेरै भनिराख्नु नपर्ला साथीहरू। मैले भनेका आधारहरूमा रहेर यहाँहरूले सजिलै मूल्याङ्कन गर्न सक्नुहुनेछ। छैटौं आधार हो विश्वव्यापी मान्यता र कूटनीतिक सम्बन्ध। कुनै पनि देशले स्वयं आफैले आफूलाई ठूलो वा सानो हो भनेर व्याख्यान गर्नुभन्दा विश्वव्यापी रूपमा अरू देशहरूले र विश्व समाजले पनि मानिदिएको हुनुपर्दछ। अमेरिका आफूलाई जति नै ठूलो देश माने पनि यदि अन्तर्राष्ट्रिय समाजले उसको त्यो मान्यतालाई नमानिदिने हो भने अमेरिका ठूलो देश कदापि हुन सक्दैन साथीहरू। त्यही भएर कुनै देश ठूलो वा सानो हो भन्ने विश्वव्यापी मान्यता स्थापित भएको हुनुपर्दछ। साथीहरू, हामीले के बुझ्नु पर्दछ भने कुनै पनि देशको विश्वव्यापी मान्यता देशको विकास गर्ने क्षमता, भाषा, कला, संस्कृति र जीवनशैलीको प्रभाव, अर्थतन्त्र र व्यापार, सुशासन, सैन्य बलको आकार र क्षमता, कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिक प्रभाव जस्ता कुराहरूले स्थापित गरेको हुन्छ। नेपालले नन अलाइनमेन्ट, पञ्चशील र विश्व शान्तिमा आधारित परराष्ट्र नीति अपनाएको देखिन्छ। कूटनीतिक सम्बन्धको कुरा गर्नुपर्दा शिक्षा, पर्यटन, सुरक्षा, वैदेशिक लगानी, वैदेशिक ऋण, उत्पादन, बजार र व्यापार, सांस्कृतिक आदान प्रदान जस्ता पारस्परिक हितमा रहेर युनाइटेड किङडम, जापान, जर्मनी, फ्रान्स, साउथ कोरिया
रसिया, स्विजरल्यान्ड, नर्वे, युनाइटेड स्टेट्स, इन्डिया र चाइना जस्ता विश्वका बलिया अर्थतन्त्रहरूसँग थुप्रै द्विपक्षीय र एडीबी, वर्ल्ड ब्याङ्क, सार्क, आईएमएफ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग बहुपक्षीय सम्बन्धहरू स्थापित गरिएको देखिन्छ। यद्यपि नेपाल आफ्ना कन्सुलर सेवाहरू, आपतकालीन सहायता अनि कूटनीतिक सञ्चार, वार्ता, दबाव र सम्झौताहरूमा अलि कमजोर देखिन्छ। सातौं आधार हो राजनीतिक प्रभाव। राजनीतिक प्रभाव भन्नाले कुनै पनि देशको सरकार, राजनीतिक नेतृत्व र नागरिक समाज, मिडिया जस्ता देशभित्रका अरू अभिनेताहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने क्षमतालाई बुझिन्छ। त्यसमा देशको राजनीतिक परिदृश्य, निर्णय प्रक्रिया, नीति निर्माण, परराष्ट्र नीति, क्षेत्रीय र विश्वव्यापी संलग्नता, अन्तर्राष्ट्रिय कूटनीति, कूटनीतिक पहल, आर्थिक अन्तर्क्रिया र सहकार्य, अन्तर्राष्ट्रिय समुदायमा देशको परिचय र स्थान जस्ता कुराहरूले फरक पार्दछ। नेपालको राजनीतिक प्रभावको कुरा गर्ने हो भने नेपालले राष्ट्रिय चासोका मुद्दाहरू जस्तै छिमेकीसँगको सीमा विवाद, सांस्कृतिक अतिक्रमण, जलवायु परिवर्तन अनुकूलन सहायताको माग, देशव्यापी भ्रष्टाचारको निर्मूलन, बजेट घाटा, नागरिक सुरक्षा, राजनीति र विकाससँगको बलियो सम्बन्धको स्थापना, अन्तर्राष्ट्रिय समुदायमा देशको गरिमामय छवि जस्ता विषयहरूको उचित व्यवस्थापन आजको दिनसम्म प्रभावकारी ढङ्गले गर्न सकेको देखिँदैन, जसबाट नेपालको राजनीतिक प्रभाव कमजोर छ भनेर बुझ्नुपर्दछ साथीहरू। तसर्थ नेपाल कुल क्षेत्रफल, जनसङ्ख्या, अर्थतन्त्र, प्राकृतिक स्रोत जस्ता आधारहरूबाट सानो देश भने चाहिँ पक्कै होइन साथीहरू। यद्यपि संगठनात्मक क्षमता, विश्वव्यापी मान्यता, कूटनीतिक सम्बन्ध र राजनीतिक प्रभाव जस्ता पक्षहरूबाट नेपाल कमजोर देखिन्छ। तुलनात्मक हिसाबले नेपाल भन्दा पनि सानो देशहरू धेरै छन् र कतिपय देशहरू सानो भएर पनि बलिया छन्। साथीहरू, आशा गरौँ नेपालको राजनीतिक नेतृत्व र जनताले यस कुराको नमन गरी भोलिको दिनमा आफ्नो कमजोर पक्षहरूमा प्रभावकारी ढङ्गले द्रुत गतिमा काम गर्नेछन्। अन्त्यमा यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला र मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।